अर्को साल पनि यहीँ आएर दही चिउरा खानु पाऊँ असार 15 मा। दही चिउराले सन्चो नगर्नेले दुध चिउरा माडी सङ्क्रान्ति 1 गते हो भाइ इन्जोय गर्छ हेलो एभ्रिवान नमस्कार सबैजनालाई के छ कसो छ सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ हजुरहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। म सरु भण्डारी। आज असार 15 सबैजनाले दही चिउरा खानुभयो होला, हामी पनि खान लागेको। यता दुध उम्लिँदैछ, दही चिउरा नखानेले दुध चिउरा खानुहुन्छ, दही चिउराले सन्चो नगर्नेले दुध चिउरा। ओ माई गॉड धेरै उम्ल्यो क्या हो। दही चिउरा रेडी भइसक्यो, अब हामी खाने। किलामा पोल्टेकी तेल हाले बिएनसीबाट बिरामी भयो हाले फेरि बुझा भने आधा छ त्यो मनको अचम्म हुन्छ बाबा दही चिउरा खाएको। वाउ फुलसँग बाबा त हेर्छम आउनुभयो त। दादा कस्तो भयो? मलाई स्लिप नसोध्नु ल। कस्तो भयो? दामी बडा कस्तो भयो? साह्रै मिठो साह्रै राम्रो। अर्को साल पनि यहीँ आएर दही चिउरा खानु पाऊँ असार 15 मा 2082 मा है। 2083 हो। अब 83 मा। बाबा दुध चिउरा कस्तो छ? दुध चिउरा ठिक छ। दामी छ? दही मन पर्दैन। दही मन पर्दैन? कहिले ओ दही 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 सरहरूलाई लाग्दैको ए हाम्रो दही चिउरा रेडी भइसक्यो। मम्मीहरूले त खाइ पनि सक्नुभयो। अनि अब म खान्छु। मेची ढाक बजे जान्दिनु भयो म चाहिँ भान्से हो नि त यो घरको। भान्से त अब धेरै खान्छ अनि अब खान्छु। आप चाहिँ ल्याइदिएको भए हुन्छ क्या भाइ तिमीले। छ त अनि ल्याइदिनु भने ल्याइदिहाल्नु कस्तो माया दयाले 2-3 वटा ल्याइदिएको भए छ त ल्याइदिनु भनेर त छ म यहाँ आँप सम्झेर त्यहाँ खान्छु। अहिले यो गुलियोमा त गुलियो आँपहरू खानु भने अलिक भयो अरे आँप चाहिँ हामीले मगाएको थियौँ कि कोला चाहिँ के साह्रो गुलियो रहेछ क्या मम्मीको मान्छे स्क्यामर परेछ ल्याइदिएन नि। आँपलाई भएर खाना हुने 82 सालको दही चिउरा दुध चिउरा हो तपाईँहरूको। यो चाहिँ दुध चिउराहरू छ। तिमी त अगाडि सक्यो नि होइन? म अब यस्तो गर्ने भयो ब्याङ्कमा चाहिँ ढाडेर सुतिरहौ गुलियोले यस्तो बनाइसक्यो बिहान फेरि खाएको केही गर्दैन बुढोले। आता पर म सुरनलाई राम्रो धेरै धेरै चाहिँ नखानु कहिलेकाहीँ। नुन घोर्सानी पिन्न लाउँछु त्यहाँ खान्छु ए म पनि खान्छु ल। त्यहाँ थोरै गएर किन मेरो त बजारमा त बेकार बजारमा गर्नु पर्ने रहेछ बेकार तिमी पनि अब सेयरमा बस के गाडीको। मेरो सेयर होइन यो लास्ट हप्ता हो बेकार अब यो भर्खै पेट किने नि जानु मलाई फाइदा होइन त्यो के गर्नु फाइदा चाहिँ छ ल होइन अस्तिको सबैले फाइदा छैन। यो दही बसेर तिमीले 400-500 खान्छ पहिला 2500 अहिले छैन होला 2500 खाने मान्छे हो। अब बुढी साथी कसो छ म लगाएर चाहिँ सब्जी ल्याउनु बिर्छ होइन नखाने सस्तो दिन्छु न यही चाहिँ अब त्यो अरू कसै गरिदिनु त्यही भएर धेरै फाइदा नि हुँदैन थोरै हुन्छ दिइहाल्ने 500 रुपियाँ भयो भने दिनभरि कट्टै बस्नुहुन्छ खाजा खाने आउँछ नि अस्तिसम्म यस्तो खाने अब के होइन के भिडियो आउँछ नि मेरो भए बुढी त सोझी नि बत्तीस वर्ष भएको हो क्या 32 भन्दा नि माथि हो
36 हुँदैन दुध र दही खानु त्यहाँदेखि फेरि दही भइहाल्छ अस्ति भेज भएन कि भएन भनेर भनेको जबरजस्ती भयो कि भयो भने दुईजनाले तल घरमा गएर मम्मा जस्तो खाँदा पनि होइन जस्तो खाँदा पनि मैले चम्ची नबजाइ खान्छु तपाईँहरू के भएर गर्नुहुन्छ टस भइरहेको मैले बजाएको दबाई खानुहुँदैन त्यहाँ यो मैले त्यतिकै यहाँ निल्नुको लागि मात्रै किन मिठो खाँदा चिनी नहालेको चिया हो क्या चिया हाम्रो घरमै बनेको पत्तीको चिया माटी र जस्तो छ त ओक्सी जस्तो जस्तो छ लुङ्गा खाऊ न हौ बसेर के छ काँडा के छ काँडा हो लुङ्गाको चिया त घरकै पनि हो चिया कडा छ मिठो पनि रहेछ मकमक रहेछ कति लाने कि के भन्ने आमाले मलाई खाइसक्नु आँट्यो हो यत्रो चिउरा त म त खान सक्दिनँ वास्तवमै भन्नुपर्दा चाहिँ होइन सानोमा मम्मीले चिउरा भुटेर राखिदिनुहुन्थ्यो त्यस्तै मात्रै खान्थ्यो नि मम्मा कडा होस् नि त आमाको ठुलो हुँदै गएपछि मात्र चिउरा अलिक मिठो लाग्नु थालेको तर अहिले चाहिँ मलाई एकदमै मनपर्छ असार 15मा चिउरा खाने दही चिउरा खाने साउन 15मा खिर खाने कस्तो मनपर्छ मङ्सिर 15मा सिराम चामल पुस 15मा खिचडी माघ 15मा चाहिँ माई बहिनी जानुपर्छ माघे सङ्क्रान्ति 1 गते हो माई बहिनी जानुपर्छ कस्तो कुराहरू छ हौ चाँडै चलाएकोलाई गर्छ अनि तपाईँहरू सम्पूर्णलाई मैले भन्ने बिर्सिसकेको थिएँ होइन मैले भन्ने बिर्सेछु सम्पूर्णलाई असार 15को धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट मैले खाइसक्नु आँटेँ हो यत्रो है ट्याङ्करै हो नि म पनि एक प्रकारको सक्यो अब ल दही चाहिँ कस्तो मिठो हो खाइसके गाइस हामीले दही चिउरा पनि खाएर सकायौँ है दही चिउरा सक्यो कस्तो लाग्यो बाबा दुध चिउरा खानुभयो तर बाबाहरूले साँच्चै भन्नुपर्छ मन मलाई चाहिँ दही मनपर्छ तर अब यो हात खुट्टा दुखेको कारणले खान मिल्दैन अनि दुध चिउरा खाइदिएँ मैले पनि दही चिउराको सट्टै हो मैले पनि खाएँ अनि मिठो पनि भयो अनि इन्जोय पनि गऱ्यौँ चाडपर्व त मनाउनु पर्छ नि त होइन अनि अब चाहिँ हामी आफ्नो आफ्नो कामतिर लाग्ने अब यति भन्दै रमाइलो गर्यो अनि अब यो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छौँ हामी चाहिँ हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु अनि यदि हाम्रो भिडियो मन पर्यो भने
लाइक र कमेन्ट गर्नुहोला र सब्स्क्राइब पनि गरिदिनु अनि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला अनि सधैँभरि स्वास्थ्य मस्त र व्यस्त रहनु होला बाई बाई